हाउ टू डाउनलोड क्यापकट भिडियो एडिटिङ सफ्टवेयर इन योर पीसी or ल्यापटप। के साथीहरू तपाईहरु पनि क्यापकट एप मोबाइलमा जस्तै ल्यापटप वा कम्प्युटरमा डाउनलोड गर्न खोज्दै हुनुहुन्छ भने म आज तपाईहरुलाई क्यापकट भिडियो एडिटिङ सफ्टवेयर कसरी कम्प्युटर वा ल्यापटपमा डाउनलोड गर्न सक्नुहुनेछ भनेर सिकाउन जाँदै छु। भिडियोलाई पुरै अन्तिमसम्म हेर्नु होला अनि लाइक गर्नु होला र यस्तै भिडियोहरु हेर्न मन छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला। अब हामी कम्प्युटर स्क्रिनतिर जान्छौं। ल अब हेर्न सक्नुहुनेछ म यहाँ कम्प्युटर स्क्रिनमा आइसकेको छु। अब तपाईले क्यापकट सफ्टवेयर सर्च गर्नको लागि कुनै पनि एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो क्रोम ब्राउजर खोलेको छु। ल अब क्रोम ब्राउजर खोलिसकेपछि त्यहाँ माथिपट्टि रहेको सर्च इन्जिनमा गएर क्यापकट फर विन्डोज भनेर टाइप गर्नुहोस् र टाइप गरिसकेपछि इन्टर थिचेर सर्च गर्नुहोस्। अब हेर्न सक्नुहुनेछ यहाँ सर्च गरिसकेपछि यहाँ धेरै अप्सनहरु आइरहेका छन्। अब यी अप्सनहरु मध्ये यहाँ तलपट्टिको लिंकमा गएर क्यापकट फर विन्डोज डाउनलोड इट फ्रम अप डाउन फर फ्री भनेको लिंक छ। त्यो लिंकमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा क्लिक गर्नुहोस्। अब त्यो लिंकमा क्लिक गरिसकेपछि यहाँ क्यापकट भनेर आइसकेको छ र त्यसलाई हल्का स्क्रोल डाउन गरेर गेट द लेटेस्ट भर्जन र साइडमा रहेको छ ओल्ड भर्जन भनेर हामी त्यहाँ गेट द लेटेस्ट भर्जनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि फेरि पनि अर्को वेबसाइट खुल्छ र त्यसलाई हल्का स्क्रोल गरेर त्यहाँ तल देख्न सक्नुहुनेछ डाउनलोड भनेर अप्सन आएको छ। त्यो डाउनलोड अप्सनमा क्लिक गर्नुहोस् र अब हेर्न सक्नुहुन्छ डाउनलोडिङ भनेर आइरहेको छ। अब त्यहाँ माथिपट्टि रहेको डाउनलोड बारमा गएर जो फाइल जस्तो लोगोलाई क्लिक गर्नुहोस् र देख्न सक्नुहुनेछ यहाँ अघि डाउनलोड गरेको फाइल आइसकेको छ र त्यसलाई अब माउसको राइट क्लिक गरेर ओपन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ल हेर्न सक्नुहुनेछ यहाँ अब क्यापकटको इन्स्टलेसन प्रोसेस स्टार्ट हुँदैछ र त्यहाँ तलपट्टि 0% भनेर देखाइरहेको छ। अब यो 100% भएपछि बल्ल यो फुल इन्स्टल हुन्छ र यो इन्स्टल हुने समयमा भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन पनि अन गर्नुहोस्। ल अब हेर्न सक्नुहुनेछ यो इन्स्टलेसन प्रोसेस 100% भइसकेको छ र त्यो साइडमा रहेको डेस्कटपमा त्यहाँ क्यापकटको सर्टकट पनि आएर बसिसकेको छ। साथीहरु अब यो क्यापकट एपको प्रयोग गरेर अब हजुरले आफ्नो भिडियोलाई स्मुथ र अट्र्याक्टिभ बनाउन सक्नुहुनेछ र विभिन्न सोशल मिडियामा अपलोड गर्न सक्नुहुनेछ। आजको भिडियोलाई पुरा अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक गर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। थ्यांक्स फर वाचिङ।